तपाईको आफ्नै वास्तविक जीवनसँग धेरै कुराहरु चाहिँ मेल खान्छ यो फिल्ममा खान्छ कई कमी कमजोरीहरु त हुन्छ नै त्यसमा पनि छ म त्यो कुराहरुलाई स्वीकार गर्छु सोसाइटीको त्यो केसहरु भइरहेको छ अनि म आफूले पनि त्यो कुरा भोगेको त्यो हिसाबले पनि दुई गते गते लगभग बेलका सोधा सोल आउट नै भइसकेछ त्यसकारणले एउटा सानो रोल भए पनि म एउटा क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्नु चाहिँ एकदमै यो इंडस्ट्रीको लागि एकदम खुसी कुरा हो अहिले हामीसँग हुनुहुन्छ चलचित्र रिपा फिल्मको निर्देशक लेखक एकदमै पपुलर गुरुङ फिल्म इंडस्ट्रीमा एकदमै चर्चित कुशल निर्देशक दाइ प्रीतम गुरुङ हुनुहुन्छ उहाँको फिल्म भर्खरै मात्र इन्फिनिटी मुभीज यहाँ गंगबुमा चाहिँ प्रिमियर भएको छ प्रिमियर सम्पन्न भएको छ उहाँको बारेमा त्यसको बारेमा हामी छोटो कुराकानी गर्छौँ स्वागत छ दाइ धन्यवाद आज जस गुरुङ फिल्मको इतिहासमा पहिलो पटक तपाईँले धेरै ऐतिहासिक कामहरू त गरिसक्नु भएको छ तर यो गुरुङ फिल्मलाई चाहिँ एउटा पार्टी प्यालेसबाट हलमा ल्याउनु भएको छ पहिलोचोटि गुरुङ फिल्मको दर्शकहरूलाई एउटा छुट्टै किसिमको स्वाद दिनुभएको छ कस्तो अनुभव भयो आफूलाई पनि आफ्नो सिर्जना चाहिँ एउटा सिनेमा थिएटरमा आएर हेर्दाखेरि चाहिँ कस्तो अनुभव भयो के फरक पाउनुभयो पार्टी प्यालेसभन्दा हलमा होइन यस्तो हो अब समयअनुसार सबै कुरा चेन्ज हुनुपर्छ भन्ने मान्यता हो होइन हामीले एकदमै दुःख गरेर बनाएको हुन्छ तर पार्टी प्यालेसमा खुम्चिँदाखेरि भएको क्वालिटी पनि झर्छ अन्त हाम्रो चिजहरू कस्तो रहेछ त नि भन्नेको लागि ट्रायलको रूपमा पनि हो अरू अरू फिल्म हेर्दाखेरि जस्तो नेपाली हिन्दी फिल्म हेरिरहेको हुन्छौँ होइन कस्तो देखिन्छ अनि हामीले पनि दुःख त गरिरहेको हुन्छौँ तर हलमा चाहिँ कस्तो देखिन्छ भन्ने खासै एउटा ट्रायल हो म एकदमै यो ट्रायलले चाहिँ एकदमै खुसी छु एकदमै राम्रो सफल हामीले यतिकोसम्म काम गर्दो रहेछ भन्ने कुरा चाहिँ एकदमै खुसी छु भर्खरै मात्र प्रिमियर सम्पन्न भएपछि म अलिकति फिल्मको इन्डिङ टाइटलभन्दा अलिकति अगाडि नै वासरुमको लागि निस्केका थिएँ बाटोमा आउँदै गर्दाखेरि दुई चारजना दाइहरू गफ गर्दै आउनुभएको सुनेको थिएँ मैले अनि उहाँहरूले भित्रभित्रै फिल्म चाहिँ यत्तिको फिल्म चाहिँ धेरै राम्रो बनायो भन्ने खालको प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो तपाईँलाई चाहिँ आफ्नै फिल्म यो सिनेमा थिएटर हलमा आएर हेर्दाखेरि चाहिँ कतिको सन्तुष्ट हुनुभयो मैले कतिको न्याय गर्न सकेँ जस्तो लाग्यो फिल्मलाई होइन अब कस्तो नि मेकरहरू सबै कुरा एकदमै म पूर्ण रूपमा सफल भएँ एकदमै राम्रो गरेँ भन्ने त हुँदैन कहीँ कमी कमजोरीहरू त हुन्छ नै त्यसमा पनि छ म त्यो कुराहरूलाई स्वीकार गर्छु तर एज अ होल अडियन्स हाम्रो जसले जे भने पनि क्रिटिक्सहरूले भन्दा पनि अडियन्सले मन पराउनुपर्छ अडियन्सले हेर्ने हो त्यस कारण अडियन्सको भ्यूबाट चाहिँ म एकदम सेटिस्फाइड छु एकदमै छ केही कुराहरू मिस्टेक छ सुधार्नुपर्नेहरू छ तैपनि अडियन्सले चाहिँ एकदमै मन पराउनु भएको छ त्यो एकदमै सेटिस्फाइड छ तपाईँले चलचित्रमा एउटा एकदमै गम्भीर विषय उठाउनु भएको छ अहिलेको आधुनिक समयमा धेरै मान्छेहरू चाहिँ तपाईँको यो डिप्रेसनबाट ग्रसित छ यही मुद्दाले तपाईँले चाहिँ चलचित्रमा एउटा गहन विषय उठाउनु भएको छ तपाईँको आफ्नै जीवनमा पनि एक किसिमको त्यो भोगाइ भएर हो अथवा किन यो कथाको यो फिल्मको कथा चाहिँ त्यो विषयसँग सम्बन्धित कसरी भयो एउटा त कस्तो नि अब स्क्रिप्ट लेखनको बेस भनेकै आफूले भोगेको सुनेको त्यो नै आधार हुन्छ त्यसमा पनि सबैभन्दा सजिलो चाहिँ आफूले भोगेको कुरा व्यक्त गर्नु हुन्छ त्यसमा पनि अहिलेको ट्रेन्ड के छ भने धेरै जस्तो यङ जेनेरेसनहरूमा चाहिँ मेन्टालिटी प्रब्लमहरू छ डिप्रेसनको त्यो भने सुसाइडको त्यो केसहरू भइरहेको छ अनि म आफूले पनि त्यो कुरा भोगेको हुँ त्यस कारणले मैले यो चिजलाई चाहिँ यो सब्जेक्टलाई चाहिँ अहिलेको समयमा निकाल्दाखेरि चाहिँ त्यसले चाहिँ के न के सन्देश दिन्छ भन्ने हिसाबले चाहिँ यो सब्जेक्ट चाहिँ चुज गरेँ मसँग रिलेटेड पनि छ तपाईँको आफ्नै वास्तविक जीवनसँग धेरै कुराहरू चाहिँ मेल खान्छ यो फिल्ममा खान्छ खान्छ फिल्मलाई तपाईँले युकेमा पनि सो गरेर आउनुभयो होइन प्रिमियर गरेर आउनुभयो अब नेपालमा भाद्र दुई गते तपाईँले सो गर्दै हुनुहुन्छ यहाँ रानीदेवी हलमा कतिको दर्शकहरूको तपाईँको माग कतिको भइरहेछ फिल्मप्रति होइन कतिको उत्सुकता जागिरहेको छ के छ टिकट सेलिङको कस्तो छ अहिले होइन यो सामाजिक सञ्जालमा पछिल्लो समयमा चाहिँ अलिकति बढी हामी व्यापकता छाइरहेको छौँ त्यो हिसाबले पनि दुई गतेको त लगभग बेलुकाको सो त सोल आउट नै भइसकेछ बेलुकाको सोमा त अब नआउँदा पनि हुन्छ अडियन्सहरू होइन दिउँसोको सोमा चाहिँ केही हदसम्म चाहिँ बाँकी छ होला टिकट तै पनि अब यो सोले चाहिँ झन् तान्छ भन्ने कुरा मलाई थाहा छ मलाई लाग्छ अब यो दुई गतेको सोपछि नि फेरि हामी सो गर्नुपर्छ गर्छौँ पनि मेरो व्यक्तिगत हिसाबले तपाईँको फिल्मको बारेमा कुरा गर्नुपर्दा मैले त्यतिको अभिनय चाहिँ एक्सपेक्ट गरेको थिएन होइन सबै कलाकारहरूले एकदमै राम्रो अभिनय गर्नुभएको छ त्यो अभिनय त्यो निखार त तपाईँले ल्याउनको लागि चाहिँ कतिको गाह्रो भयो उहाँहरूसँग काम गर्नको लागि एउटा कुरा चाहिँ के हो भने म जनरली त्यो कुरा गर्नु हुँदैन स्क्रिप्ट राइटरले आफूले क्यारेक्टर बनाएपछि बल्ल खोज्ने हो तर मेरो चाहिँ के हो भने मैले चाहिँ उनीहरूलाई हेरेर क्यारेक्टर लेख्छु कि त्यस कारणले मैले जुन कास्टिङ गरेँ कुनै पनि कलाकारहरू यसमा युज भएको कलाकारहरू चाहिँ कुनै पनि चाहिँ यो क्यारेक्टरमा चाहिँ यो एकदम खत्तम युजै यो मिलेन भन्ने चाहिँ छैन
त्यस कारणले गर्दा पनि जुन जुन क्यारेक्टरहरूलाई मैले क्यारेक्टरको लागि कलाकार छाने त्यो चाहिँ सही ठाउँमा सही कलाकारको युज गरेको छु. त्यस कारणले गर्दा पनि मलाई कस्तो भने क्यारेक्टर अनुसार चाहिँ कलाकार एकदम ठिक छ. त्यही भएर नयाँ कलाकारहरूले पनि एकदमै राम्रो गरेको देखिएछ मलाई त्यो चाहिँ लाग्छ. अहिले आजको प्रिमियर सोमा अब चर्चित नायिकाहरू गुरुङ फिल्म क्षेत्रमा काम गर्ने नायिका त्यस्तै गरी अब भ्लगर तपाईँले पहिले पनि काम गरिसक्नु भएको मीरा गुरुङदेखि लिएर लक्ष्मी गुरुङ अनि जुना गुरुङ रिना गुरुङदेखि लिएर अहिलेको जल्दो बल्दो नायिकाहरूको तपाईँको उपस्थिति थियो. तपाईँसँग एक किसिमको फिल्म हेरिसकेपछि उहाँहरूले मैले प्रतिक्रिया लिइराख्दाखेरि चाहिँ म यो फिल्ममा किन भइनँ होला, मलाई पनि एउटा सानो रोल यो फिल्ममा भइदिए भए म पनि एकदमै खुसी हुन्थेँ भन्ने खालको प्रतिक्रिया आएको थियो. अबको आउँदो दिनहरूमा उहाँहरूलाई राखेर फिल्म बनाउने तपाईँको सोच अथवा प्लानिङ के छ, त्यसको बारेमा केही खुलाउन मिल्छ भने? म कस्तो नि अब मेरो 50 फिल्मको तयारीमा केही समयपछि जुट्छु होला. मलाई त्यो भन्दाखेरि चाहिँ एकदम खुसी लाग्यो. हाम्रो चाहिँ के थियो भने म नायक नायिका बन्छु भन्ने थियो, तर मैले चाहिँ प्रायः जसोलाई के भन्छु भने कलाकार बन्नुपर्छ पहिला भन्छु. त्यस कारणले एउटा सानो रोल भए पनि म एउटा क्यारेक्टर गर्न पाएँ हुन्थ्यो भन्नु चाहिँ एकदमै यो इन्डस्ट्रीको लागि एकदम खुसीको कुरा हो. जस्तो यो फिल्ममा पनि नेगेटिभ क्यारेक्टर हो, लगभग नेगेटिभ देखिन्छ दीपक क्यारेक्टर आशिष बान्जाले गरेको, तर अहिले हल्स पटनिकले चाहिँ त उसैको वाह वाह भइरहेछ. थोरै रोल त थोरै छ नि होइन, सानो सिम्पल 4-5 सिन छ होला यिनीहरूको, यिनीहरूकै भइरहेछ भनौँ, चर्चा भइरहेछ भनौँ. मतलब एउटा लामो रोल गर्नुपर्छ भन्ने पनि होइन, क्यारेक्टर चाहिँ सुट हुनु पऱ्यो र क्यारेक्टरमा म अभिनय गर्न पाएँ हुन्थ्यो भन्ने सोच राख्यो भने अहिलेको जो कोही कलाकार पनि मेरो प्रोजेक्टमा एकदमै हार्डली वेलकम. तपाईँको यो कुरा क्यामेरामा कैद भइसकेको छ, उहाँहरूले पक्कै पनि सुन्नुहुन्छ होइन. अब आगामी दिनमा आउने अब भाद्र 2 जुन रिलिज भइरहेको छ त्यसको लागि धेरै धेरै शुभकामना. तपाईँको कुरा अहिले सुनिराख्नु भने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा? त्यही हो, अब कस्तो भने चलचित्र एउटै जनराको चाहिँ हुँदैन. यो चाहिँ मैले अहिलेको प्रेजेन्ट समयको जनरालाई लिएर लभ स्टोरीमा एउटा सन्देश दिने तरिकाले बनाएको हो. बुढापाकालाई मन नपर्न पनि सक्छ, तर कस्तो भने एउटै प्याटर्न नगर्दाखेरि यो प्याटर्नको चलचित्रलाई पनि यङ जेनेरेसनलाई त मन परेको जस्तो पाएँ. म सुरुदेखि नै के छ भने म अडियन्स चेन्ज गर्न खोजिरहेको छु. खालि बुढाबुढीले मात्र कति धानिने, यङ जेनेरेसनहरू पनि गुरुङ फिल्ममा अडियन्स बन्नुपर्छ भन्ने. त्यस कारणले गर्दाखेरि पनि यो यङ जेनेरेसनमा टार्गेटेड फिल्म हो. तपाईँहरू सबैलाई चाहिँ आउनुहोस्, हेर्नुहोस्, कमी कमजोरीहरू नहेरिकन नबोल्नुहोस्, आउनुहोस् बोल्नुहोस्, हेरेपछि बोल्नुहोस् क्या यहाँनिर यो कमजोरी भएछ, यो पक्ष चाहिँ अलि यस्तो रहेछ भनिदियो भने म एकदमै आभारी हुन्छु.